चाड भनी कम्प्युटर भइदिए केटाकेटी सामान्य कम्प्युटर चल्थे यहाँ कम्प्युटरको पनि बच्चालाई सिकाउन छैन एउटा प्रोजेक्टर भइदिए भए कम्प्युटरको लागि र तपाईहरुलाई अरु प्रोजेक्टर सहित त्यो चाहियो हैन बोर्ड चाहियो त्यसको त्यसको व्यवस्थापन गर्नु त्यो चाहिँ भयो भने हामीले कम्प्युटर अहिले त जमाना भिजुअल त गराउँछ वहाले दिएको चाहिँ बिहिरेर अहिले भन्के त्यसको व्यवस्था म गराउँछु हुन्छ एकदमै अपरिहार्य आवश्यकता अब सूचना सञ्चारको युगमा कम्प्युटर रुम पनि छैन र नेट त हामीले जोडेछौं नेट छैन भन्न मिलेन नेट भए पनि हामीलाई के समस्या भइदियो भने बाटोको कारणले हो अथवा के कारणले हो कति फोन गर्छ बिग्रिन्छ प्राय नर्मल्ली बिग्रिरहेको हुन्छ हाम्रो नेट बनाइदिन आउँदिनुहुन्न के बनाउन आइदिनुहुन्न बाटोको समस्या देखाउनुहुन्छ के समस्या देखाउनुहुन्छ है त्यसमा पनि अब के कसो हुन्छ त्यसमा पनि अझै विचार गरिदिनु पर्यो र अलिकति मैले देखेको समस्या चाहिँ नेटवर्कको प्रब्लम हाम्रो एनटिसीको टावरको चाहिँ एउटा टावर भइदिएदेखि यहाँ नेटवर्क राम्रो हुन्थ्यो फोन गऱ्यो फोनमा चाहिँ एक त फोन नै लाग्दैन तलबाट स्विच अफ भयो तेरो मोबाइल भन्नुहुन्छ स्विच अफै हुँदैन र फोन लागिहाले पनि आवाज कता टिप्छ कहाँ कहाँ गएर चाहिँ आवाज सुनिन्छ भनेर आवाज खोज्दै मोबाइलमा खोज्दै हिँड्नुपर्ने बाध्यता छ एउटा एनटिसीको टावर भइदियो भने चाहिँ सायद त्यो फोन इनको समस्या चाहिँ समाधान हुन्थ्यो कि भन्ने एउटा आशा छ हेर्नुहोस् एउटा नेता घर घरमा पुग्न सक्छ सक्दैन मलाई थाहा छैन उसको नीति चाहिँ घर घर पुग्नुपर्छ क्या हो त्यो नीति पुर्याउनेलाई मैले सिस्टम बनाएको त्यसको सिस्टमले के भन्छ भने इधर कल गरेर अर इन पर्सन गएर तपाईँले यो स्कुलका सबै समस्या मेरो सचिवालयलाई टिपाउनु पऱ्यो त्यसको लागि मैले टेलिफोन राखेको छु अफिस राखेको छु सचिवालय राखेको छु स्वकीयहरू राखेको छु त्यसको जानकारी सामाजिक सञ्जालमा प्रशस्त दिएको दिएछु म त भोकलै छु देखिन्छु छ नि मेरो खोज्यो भने पनि यसको सचिवालय नम्बर कति होला ठेगाना कहाँ होला भन्दा पनि गुगलैले पनि बताउने गरी भोकल त छु म तर त्यो चिजहरू टिपाइदिने सिस्टमलाई तपाईँले अलिकति फलो गरिदिनु भने मलाई के हुन्छ भने भोलि तपाईँ मैले चार महिना अगाडि तपाईँको अफिस टिपाएको थिएँ खोइ भन्नु पाउनुहुन्थ्यो है यस्तो पनि मैले जस्ट तपाईँहरूलाई सम्झाएको कुरा के भने म भरे मेरो निर्वाचन क्षेत्रका कुनै पनि समस्यालाई कुनै पनि ढङ्गले सम्बोधन गर्ने कोसिस मेरो रहन्छ मैले सकिनँ भने मैले आफ्नो टर्न इयरको एन्डमा 4513 चाहिँ मसँग गुनासाहरू आएका थिए त्यसमध्ये 2000 यति चाहिँ मैले गरेँ यति चाहिँ मैले गर्न सकिनँ मैले गर्न पाइनँ मैले भ्याइनँ मेरो क्षमताले भ्याएन भन्नु पाउनु पऱ्यो नि त त्यसको लागि मसँग रजिस्टर्ड हुनुपर्छ सिस्टममा आइदिनुपर्छ मलाई प्रब्लमहरू थाहा हुनुपर्छ एक एक प्रब्लमहरूमा म कोसिस गर्छु अब यसमा त्यो के भन्छ नि हामीलाई हिँड्न बहुत हुनु जरुरी छैन त्यही हो त हाम्रो के गर्ने तर क्वालिटी एजुकेसन दिने कुरामा हामीसँग के हुनुपर्छ के चिज चाहिन्छ त्यो नभएपछि हामीले कसरी हामीले चिच्याएर मात्रै क्वालिटी एजुकेसन राम्रो हामीले त्यो कारणले जब हामीले भनौँ न शिक्षा सबैभन्दा बढी बजेट छुटिनुपर्छ शिक्षकहरू सबैभन्दा बढी पेड चाहिँ इम्प्लोइ हुनुपर्छ भनेर हामीले अवधारणा राखेको अर्थ के भने अहिले दोस्रो त्यसलाई बढी पैसा पऱ्यो तर तल पढाइदिने भने होइन नि त क्वालिफाइड हुने इन्फ्रास्ट्रक्चर डेभलप गर्ने र उनीहरूलाई चाहिँ वेल ट्रेन गराउने र त्यो एलिजिबल शिक्षक चाहिँ एकदमै धेरै तलब खाने मान्छे भन्यो भने त्यो एलिजिबिलिटीको कुरा छ नि त्यहाँ त अहिले तपाईँ तल पढाइदिइहाल्ने भने उहाँले भनेको ब्याचलर र डिग्रीको कुरा त आयो अहिले जुन ऐनमा तपाईँले भने जस्तो क्वालिफाइड टिचर हुन त अवश्य ब्याचलर भन्यो प्राविलाई होइन अनि डिग्री भन्यो होइन त्यो कुरो आयो तर त्यसका सेवा सुविधाको कुरा चाहिँ आएन त्यसमा चाहिँ बोल्नुहुन्छ तपाईँको टिम बोल्छ भन्ने चाहिँ हामीलाई छ एउटा कुरो चाहिँ सर कमसेकम दुई चारवटा बहिनी कम्प्युटर भइदिए केटाकेटी सामान्य कम्प्युटर चल्थे यहाँ कम्प्युटरको पनि बच्चालाई सिकाउनु छैन कम्प्युटरको लागि र तपाईँलाई अरू प्रोजेक्टर सहित त्यो चाहियो होइन बोर्ड चाहियो त्यसको व्यवस्थापन त्यो चाहिँ भयो भने हामीलाई अहिले उहाँहरूले दिएको चाहिँ बिहिरेर अहिले त्यसको व्यवस्था म गराउँछु सचिवालय सायद त्यहाँ अगाडि बसेनीमा छ त्यही पछाडिपट्टि बस्छु म अस्ति छिर्न पनि खोजेको थिएँ एउटा कुरा के छ हामी सिस्टम बसाल्न खोज्छौँ तर समाज सिस्टमसँग अभ्यस्त छैन क्या म सिस्टम भनेर आउँछु
जस्तो तपाईले यहाँ मेरो विद्यालय छ त्यहाँ एग्जामपल लाई गएर त्यो विद्यालय यहाँ यो चीजको आवश्यकता छ त्यो त मेरो सचिवालय तपाईको हो नि त तपाईको जनप्रतिनिधिको अफिस हो नि त त यहाँ त तपाईलाई टेबल ठोक्ने अधिकार छ नि त मलाई यो चाहिँ उपलब्ध गराउनु भन्ने विधि के हुन्छ त्यहाँ भएका स्टाफहरुलाई निर्देशन के छ भने आएका हरेक समस्याहरु नोट गराउनु भन्ने छ मलाई ब्रीफ गर्नु भन्ने छ अहिले त यहाँ आएर मैले थाहा पाए अघि कुरा हो इफेक्टिभ त त्यहाँ मेरो अफिस छ म छु नि यसको मतलब हेर्नुस् एउटा नेता घर घरमा पुग्न सक्छ सक्दैन मलाई थाहा छैन उसको नीति चाहिँ घर घर पुग्नुपर्छ के हो त्यो नीति पुर्याउनेलाई मैले सिस्टम बनाएको त्यसको सिस्टमले के भन्छ भने इदर कल गरेर अर इन पर्सन गएर तपाईले यो स्कूलका सबै समस्या मेरो सचिवालयलाई टिपाउनु पर्यो त्यसका लागि मैले टेलिफोन राखेको छु अफिस राखेको छु सचिवालय राखेको छु सखीहरु राखेको छु त्यसको जानकारी सामाजिक सञ्जालमा प्रशस्त दिएको दिएछु म त भोकलै छु देखिन्छु छ नि मेरो खोजे भने पनि यसको सचिवालय नम्बर कति होला ठेगाना कहाँ होला भन्दा पनि गुगलले पनि बताउने गरी भोकल त छु म तर त्यो चीजहरु टिपाइदिने सिस्टमलाई तपाईले अलिकति फलो गर्दिनु भने मलाई के हुन्छ भने भोलि तपाई मैले 4 महिना अगाडि तपाईको अफिसमा टिपाएको थिएँ खै भन्न पाउनु हुन्छ नि हाम्रो अध्यक्ष मार्फत चाहिँ गाछ यतापट्टि तपाई इच्छा कामनामा पानीको काममा आउँदाखेरि त्यतिखेर हामीले कम्प्युटरको कुराहरु प्रोजेक्टरका कुराहरु त्यसमा चिठीमा पठाउँछौं हामी अगाडि यार लेखेर पठाएँ कहाँ छ भन्ने कुरा हजुर हजुरलाई थाहा होला हामीले बुझाछौं हैन नभए अझै पनि अब हामीलाई त्यस्तो हजुरसँग छैन भने त्यस्तो छ भने सचिवालयले एकपटक गएर हेर्नुस् पनि के रहेछ कसो रहेछ त्यही राछु हेर्दाखेरि त्यही ठाके पछाडि छु म त्यहाँ हाम्रो एमएमजी हुनुहुन्छ उहाँसँग यसरी कोर्डिनेट गरौँ कम्प्युटरको उसको लागि समस्या हुन्छ कैरौतको हुनुहुन्छ उहाँहरूलाई पनि आवाज भइदियो भने उहाँहरूलाई पनि केही सहज हुन्थ्यो विद्यार्थीसँगै र अर्को कुरा जुन हाम्रो सरकारले अहिले 5-6 कक्षासम्म दिवा खाजाको व्यवस्था थियो हाम्रो यो स्कुल भनेको सबैजना गरिबको छोराछोरी मात्रै पढ्ने स्कुल हो गरिबहरू मात्रै छन् यहाँ कुनै त्यो सक्ने हुने खाने भन्दा नि हुँदा खाने मात्रै वर्ग छ त्यो स्कुलमा त्यो हिसाबले चाहिँ यहाँ हामीले अहिले 9 कक्षा छ अब यहाँको हाम्रो अभिभावकहरूको चाहिँ सकेसम्म चाहना के थियो भने 9 कक्षासम्म छ 9 कक्षासम्मैकैलाई खाजा दिएको भए दिनुभएको भए साह्रै राम्रो हुन्थ्यो किनभने विद्यार्थी सङ्ख्या पनि खासै पहाडी एरिया भएको भएर खासै धेरै छैन जम्मा 110 जना हुनुहुन्छ 9 कक्षासम्म गरेर हाम्रो यसरीदेखि त्यो हिसाबले चाहिँ 6 कक्षाको दिइरहेको थियौँ हामीले असार मसान्तसम्म चाहिँ हामीले 6 कक्षालाई खुवाइरहेको थियौँ सरकारले कटौती गरेको भएर अहिले साउनकोबाट चाहिँ हामीले फेरि काटेर 5 कक्षासम्मलाई मात्रै हामीले दिवा खाजा दिँदैछौँ हाम्रो चाहना के हो भने थोरै विद्यार्थी भएको हिसाबले चाहिँ कताबाट कसरी म्यानेज गर्न सकिन्छ 9 कक्षासम्मलाई अहिले र अर्को साल 10 होला अब पक्कै हुनेछ अहिलेसम्म 9 कक्षासम्मको लागि नै दिवा खाजा खुवाउनु पाएको भए साह्रै राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना छ र धेरै कुराहरू छन् अब लाइब्रेरी पनि खासै छैन भन्दा हुन्छ हाम्रो स्कुलमा एकछिनमा अब हजुर पनि यसो निरीक्षण गरिदिनु होला हाम्रो चाहना लाइब्रेरी छैन र कम्प्युटर रुम पनि छैन अहिलेको एकदमै अपरिहार्य आवश्यकता अब सूचना सञ्चारको युगमा कम्प्युटर रुम पनि छैन र नेट त हामीले जोडेछौँ नेट छैन भन्न मिलेन नेट भए पनि हामीलाई के समस्या भइदियो भने बाटोको कारणले हो अथवा के कारणले हो कति फोन गर्छ बिग्रिन्छ प्राय नर्मल्ली बिग्रिरहेको हुन्छ हाम्रो नेट बनाइदिनै आउँदिनुहुन्न के बनाउन आइदिनुहुन्न बाटोको समस्या देखाउनुहुन्छ के समस्या देखाउनुहुन्छ है त्यसमा पनि अब के कसो हुन्छ त्यसमा पनि अझै विचार गरिदिनु पऱ्यो र अलिकति मैले देखेको समस्या चाहिँ नेटवर्कको प्रब्लम हाम्रो एनटिसीको टावरको चाहिँ एउटा टावर भइदिएदेखि यहाँ नेटवर्क राम्रो हुन्थ्यो फोन गऱ्यो फोनमा चाहिँ एक त फोन नै लाग्दैन तलबाट स्विच अफ गरेर मोबाइल भन्नुहुन्छ स्विच अफै हुँदैन र फोन लागिहाले पनि आवाज कता टिप्छ कहाँ गएर चाहिँ आवाज सुनिन्छ भनेर आवाज खोज्दै मोबाइलमा खोज्दै हिँड्नुपर्ने बाध्यता छ एउटा एनटिसीको टावर भइदियो भने चाहिँ सायद त्यो फोन इनको समस्या चाहिँ समाधान हुन्थ्यो कि भन्ने एउटा आशा छ र धेरै कुराहरू छन् र यसबिचमा पनि हाम्रो मान्यज्यू यहीँ भएको नाताले अलिकति अहिलेको जल्दोबद्दो शिक्षा ऐनको बारेमा मलाई थोरै हजुरसँग जिज्ञासा अथवा मेरो आग्रह राख्न मन लाग्यो यो हामी चाहिँ
धेरै प्राय चाहिँ हामीले अहिले नयाँ नियुक्ति भएर आएका छौ यहाँ धेरै जसो हाम्रो चाहना के थियो भने हामी पुरानो ऐन अन्तर्गत नै नियुक्ति पाएको भएर हाम्रो पुरानो ऐन अन्तर्गत नै पेन्सनको व्यवस्था चाहिँ पुरानो ऐन अन्तर्गत भइदिए हुन्थ्यो भन्ने चाहना थियो तर चाहिँ जुन अहिलेको हाम्रो बाहिरी माहौल हेर्दाखेरि अथवा जुन शिक्षा ऐन 2080 पढ्दाखेरि चाहिँ ठ्याक्कै त्यसको विपरीत चाहिँ पायौँ हामीले हामीले चाहिँ त्यो चाहना हाम्रो थिएन त्यसमा पनि हामी चाहिँ पहिल्यैको ऐन अन्तर्गत नै नियुक्ति पाएको भएर पहिल्यै ऐनमा जे उल्लेख थियो त्यही अनुसारले हाम्रो पेन्सनको व्यवस्था भइदिएको भए चाहिँ भएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो यसमा पनि हजुरहरूले सक्दो पहल गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र विद्यार्थीहरूका समस्याहरू मैले भनिसकेँ अब शैक्षिक सामग्रीहरू पनि खासै केही पनि छैन भन्ने पनि हुन्छ कि साह्रै मैले म नियुक्ति भएर पोहोर फाग्नु मात्रै आएँ यहाँ यहाँ आउँदाखेरि व्हाइट बोर्ड नभएर मैले कहाँ कहाँ गुहार गरेर वडा अध्यक्षदेखि लिएर हाम्रो उहाँ सरभट्टामा पनि उहाँ सरभट्टामा पनि गएर उहाँ सरसित पनि पहल गरेर हामीले गएर आफैले गाडीमा हालेर व्हाइट बोर्डहरू पनि लिएर आयौँ अहिले छ राम्रै छ जे होस् अब यहाँ बसिन्जेल यहाँ रहिन्जेल सेवा गरिन्जेल चाहिँ राम्रो उन्नति प्रगति गराउने भन्ने चाहना छ मेरो अब धेरै कुराको अभाव छ कि मैले यहाँ माध्यमिक विद्यालय त देखेँ तर माध्यमिक विद्यालय भन्न लायक चाहिँ धेरै कुराबाट चाहिँ अलिक पछाडि परेको जस्तो मलाई फिल भइरहेको छ है त्यस कारणले चाहिँ अब शैक्षिक सामग्रीदेखि लिएर धेरै कुराहरू छन् अब यसबारेमा हजुरले पक्कै पनि केही न केही चाहिँ गर्नुहुनेछ भन्ने ठुलो आशा छ किनभने अहिलेको धेरै जनताको आशाको केन्द्रबिन्दु भनेको हजुर नै हुनुहुन्छ वास्तवमै भन्ने भने त्यही भएर हाम्रो पनि आशा छ हजुरले पक्कै केही गर्नुहुनेछ र खानेपानीको लागि थोरै मलाई कुरा राख्न मन लाग्यो यहाँ खानेपानीको साह्रै दुःख छ हामी चाहिँ कहाँ 2 घन्टा 2.5 घन्टा हिँडेर त्यो गुन्डा खोला भन्ने ठाउँ रहेछ धेरै पटक पानी लिएर आएका छौँ यो लिफ्ट छ तर धेरैजसो प्राविधिक समस्याले गर्दाखेरि बिग्रेको गर्दो रहेछ मेरो सल्लाह चाहिँ यहाँ पानी सम्बन्धी को हुनुहुन्छ त्यो 24 घन्टा दिनुभन्दा बरु लिमिट टाइममा दिनको यति घन्टादेखि दिएर र विकल्पको रूपमा एउटा मेसिन बिग्रियो भने त्यसको सट्टामा अर्को मेसिन राखेर स्ट्यान्डबाई राखेर त्यो बिग्रियो भने बनाउनु दिइहाल्ने र अर्को मेसिन त्यहाँको त्यहाँ स्ट्यान्डबाई राखेर मोटर हुन्छ कि के हुन्छ त्यो स्ट्यान्डबाई राखेर गर्न सक्यो भने खानेपानीको पनि लगभग समाधान हुन्थ्यो कि भन्ने मेरो चाहिँ बुझाइ छ है यति नै कुराहरू हो भन्दै म यहाँबाट बिदा हुन्छु हस् नमस्कार धन्यवाद सबैलाई